देखि अहिले सम्म यहाँका 80% अहिन्दुमूलवासी मंगलहरू गुरु मगर राई लिम्बू कामी दमाईहरूले 52 भोट दिएकै कारणले 52 राज्य सत्ता र जुन दलित र जनजाति अथवा 80% अहिन्दुमूलवासी मंगलहरू सोझोपनको नै फाइदा चाहिँ 52 चाहिँ लिइरहेको छ। हाम्रो अन्तिम अस्तित्व निश्चित बिन्दु नभेटिँदासम्म हाम्रो सङ्घर्ष जारी सधैँ चलिरहने नै छ। मंगल राष्ट्रवादको लागि तपाईँहरूले कुल्ली तयारी गर्नु भएको छ, त्यसपछि ब्राह्मणहरूलाई काशी लखेट्ने हो। दर्शकबिन, आज हामी विशेष गरेर मंगोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ सङ्गठनका सुर्खेत जिल्ला अध्यक्ष हामीसँग हुनुहुन्छ। हामी आज विशेष गरेर सुर्खेत जिल्लाको विषयमा केही कुराकानी गर्नेछौँ। तपाईँ स्वीकार दिनु होला, हार्दिक स्वागत छ यहाँलाई मूलवासी न्युजमा। धन्यवाद सर। सन्चै हुनुहुन्छ? हजुर। लामो समय पछि हाम्रो फेरि भेट भएको हो, योभन्दा पहिला पनि हामीले कुराकानी गरेका थियौँ होइन त? हजुर, पहिला पनि गरेका थियौँ। यो सुर्खेतमा चाहिँ विशेष गरेर मंगल सङ्गठनको अवस्था कस्तो छ? मंगल सङ्गठनको यतिखेर एकदम जुझारु तरिकाले हामी सुर्खेत जिल्ला प्लस र कर्णाली प्रदेशमै हामी चाहिँ दौडधुपमै छौँ कि सङ्गठन विस्तार प्लस यो 5 राष्ट्रिय महाधिवेशन सफल पार्नको निम्ति, यो आर्थिक कलेक्सनको निम्ति हामी चाहिँ घर दैलो अभियान दिन रात नभनिकन हामी चाहिँ दौडिरहेका छौँ। त्यहाँ मङ्गलहरूको रुचि कतिको छ तपाईँहरूको सङ्गठनभित्र? मङ्गलहरूको रुचि चाहिँ अहिले एकदम सम्भावना बढी छ कि मङ्गलहरू अहिले चाहिँ जुन यो पहिलाको राष्ट्रिय के अरे पहिलाको यो राष्ट्रिय दलहरू जुन छ त्यो दलहरूबाट जनताहरू किन चाहिँ 5 वर्ष कार्यकाल अवधि हुँदा पनि गाउँघरमा जुन विकास हुनुपर्ने हो त्यो विकास नभएको कारणले अहिले चाहिँ जनताहरू एकदम निराश छ र जनताहरू अस्तित्व खोज्नको निम्ति मङ्गल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको सङ्गठनमा आबद्ध हुनलाई उहाँहरू एकदम जुर्मुनाउनु भएको छ। त्यस कारणले हामीहरू उहाँहरूलाई यो महाधिवेशनपछि हजुरहरूको घर दैलो आएर हामी चाहिँ वडा कमिटी टोल कमिटी र मङ्गल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको साधारण सदस्य हामी हजुरहरूलाई दिलाउँछौँ, हामी आफै त्यहाँ पुग्छौँ भनेर हामी चाहिँ सल्लाह सुझाव दिएका छौँ। तर यो विशेष गरेर धेरै तपाईँहरू बाहुनलाई गाली गर्नुहुन्छ, छेत्रीलाई गाली गर्नुहुन्छ भनेर गुनासो पनि आउँछ नि, के छ सुर्खेतको अवस्था? सुर्खेतको अवस्था खासै त्यो कुरालाई हेर्नु भन्नुपर्दाखेरि खासै नर्मल छ। हिजोदेखि अहिलेसम्म बाहुनहरूले हामीलाई मतवाली जनजाति र आदिवासी बनाउँदा हामीले सहिराखेको छ, उहाँहरूलाई मात्रै के भन्दा हामीलाई संविधानमा मूलवासी मङ्गल लेखिनुपर्छ, आदिवासी जनजाति बन्द गरिनुपर्छ भनेर हामीले जुन भनिरहेका छौँ, खासै यो कुरालाई सुर्खेतमा नर्मलै छ। भनेपछि तपाईँहरूको यतिखेर सुर्खेत जिल्लामा सङ्गठन, तपाईँहरूको सङ्गठन एकदम राम्रो छ भनेर बुझ्ने जनताले? हजुर। कि कसो हो सुर्खेतमा हाम्रो सङ्गठन यतिखेर राम्रो प्रभाव परिरहेको छ, हामी सङ्गठन विस्तार यो महाधिवेशनपछि हामी सबै घर दैलो अभियानमा हामी के अरे नगर गाउँपालिका र वडामा हामी चाहिँ पुग्नेछौँ भनेर हामीले जुन यो 5 राष्ट्रिय महाधिवेशनको यो आर्थिक कलेक्सनमा हामी दौडधुप गर्दाखेरि हामी घर दैलोमा उहाँहरूसँग जुन बोलेका बाचा कवालहरू हामी त्यो पुरा गराउनेछौँ भने हामीले बोलेका छौँ। अधिवेशन कस्तो भयो सुर्खेत जिल्लाको? सुर्खेत जिल्लाको अधिवेशन खासै त्यति हामीले पहिलेदेखि अहिलेसम्मको पिरियडमा हामीले खासै त्यति बनाउने एउटा अनुकूल मिलेको छैन, हामी यो महाधिवेशन पछाडि हामी सुर्खेत जिल्लामा अधिवेशन गराउने तयारीमै छौँ। अब सबै साथीहरू हामी जिल्लाका अनि प्रदेशका साथीहरू चाहिँ हामी सबै जुटिरहेका छौँ। साथीहरूले कतिको साथ दिइरहेको छ? साथीहरूले कार्यकर्ताहरूले कार्यकर्ताले ठिकै छ, कार्यकर्ताहरू सबै साथीहरू लागिराख्नु भएको छ है, एकजना आफ्नो समय अनुकूल अनुसार नभए तापनि उहाँहरूले आर्थिक नैतिक र भौतिक रूपमा चाहिँ उहाँहरूले सहयोग गरिराख्नु भएको छ। भनेपछि तपाईँहरूले यतिखेर राष्ट्रिय महाधिवेशनको लागि सहयोगको पनि आह्वान गरिराख्नु भएको छ, सहयोग कलेक्सन कस्तो छ? सहयोग कलेक्सन चाहिँ अहिलेसम्मको अनुभव हेर्दाखेरि हामीले सुर्खेत जिल्लामा 5 राष्ट्रिय महाधिवेशन डाक्टर गोपाल गुरुङको वैशाख 2079 वैशाख 15, 16, 17 गतेलाई जुन सफल पार्नको निमित्त हामीले घर दैलो अभियान गर्दाखेरि अहिलेसम्मको रेकर्ड 5 रुपियाँदेखि लगाएर 2500 हामी काट्न सफल भएका छौँ। त्यसमध्येमा नि हामीले अहिलेसम्मको अपडेट मलाई आएको कारणले 3 लाख करिब करिब हामीले चाहिँ उठाउन सफल भएका छौँ, त्यसमध्येमा 80,000 जति हाम्रो चाहिँ खर्च भएको छ।
बाकी संगठनलाई सहयोग चाहिँ हुनेछ। यो कति गाह्रो छ संगठनमा हिँड्नु? सङ्गठनमा हिँड्नलाई त अब गाह्रो त गाह्रै छ। सुरु सुरुमा हाम्रो मान्छेहरूले बुझ्दैन है, यता भन्दा उता, उता भन्दा यता दौड्छ। किन भन्दा नबुझ्दासम्मखेरि हाम्रो अस्तित्वको असली चाहिँ खोज अन्तिम पोइन्ट अन्तिम धार चाहिँ यही नै हो भनेर हामीले एउटा घरदैलो अभियान जाँदाखेरि जुन त्यहाँका अभिभावकहरूले 80% अहिले मूलवासी मङ्गलहरूले जुन भनेको कुराहरू चाहिँ अब अन्तिममा चाहिँ नेपालमा दुई धार हुन्छ भनेर पनि भन्नुभएको छ धेरै जसो अभिभावकहरूले। भनेपछि यो तपाईँहरूको जुन सङ्गठन छ नि, सङ्गठनको धेरै कार्यकर्ताहरूको गुनासो के छ भने हामी ब्राह्मणवादीबाट पीडित छौँ भनेको छ नि, यो कुरा के हो? हो, हिजोदेखि अहिलेसम्म ब्राह्मणवादले हामीलाई थिचो मिचो र हेपेकै हुन्, उनीहरूकै दास बनेकै हो। किन भन्नुहुन्छ भन्दा हिजोदेखि अहिलेसम्म यहाँका 80% अहिले मूलवासी मङ्गलहरू गुरु मगर राई लिम्बू कामी दमाईहरूले बाहुनहरूलाई भोट दिएकै कारणले बाहुनहरूले राज्य सत्ता र जुन दलित र जनजाति अथवा 80% अहिले मूलवासी मङ्गलहरू सोझोपनको नै फाइदा चाहिँ बाहुनहरूले चाहिँ लिइरहेको छ। भनेपछि यतिखेर अहिले त अहिलेको अवस्थामा त त्यस्तो छैन होला, छुवाछुत पनि छैन अहिले त, होइन? अहिले त खासै त्यति छैन, त्यही पनि कोही कोही चाहिँ एक दुई ठाउँ छ अझै पनि, यो चाहिँ छुटेको छैन कि अझै पनि छ छ। यसलाई अब चिर्नको निमित्त अब अबका 80% मूलवासी मङ्गलहरू जाग्नु जरुरी छ, जरुरी छ। तर सङ्गठनले जुन एउटा निर्णय गरेर मङ्गल राष्ट्रवाद ल्याउने निर्णय गरेर अगाडि बढ्नु भएको छ तपाईँहरू, तपाईँ पनि सुर्खेतको अध्यक्ष जस्तो गरिमामय पदमा बस्नु भएको छ, अब यो मङ्गल राष्ट्रवाद आउँछ त, आउँछ जस्तो लाग्छ तपाईँलाई? आउँछ, सङ्घर्ष हो, सङ्घर्ष गरेपछि आउँछ। हिजो पनि यी राष्ट्रिय दलहरू 81 चाहिँ यत्रो जनमास लिएर उर्लेको थिएन कि, एक एक दुई दुई गर्दै जनताले चाहिँ उहाँहरूको चाहिँ भिजन उहाँहरूको दर्शन बुझ्दै जाँदाखेरि आज जनताहरू राष्ट्रिय दलमा जुन यो जति पनि आबद्ध हुनुभयो, भोलि त्यो राष्ट्रिय दलहरूमा हाम्रो मूलवासी मङ्गलहरू दाजुभाइहरूले बुझ्दै जाँदा किलाउँदै जाँदाखेरि सर्लकै चाहिँ हाम्रो अस्तित्व खोज डाक्टर गोपाल गुरुङ सङ्गठनमा आउनुहुन्छ। म ढुक्क छु, किन भन्दा हाम्रो त्यहाँ अस्तित्व नभएको कारणले हाम्रो अन्तिम अस्तित्व निश्चित बिन्दु नभेटिँदासम्म हाम्रो सङ्घर्ष जारी सधैँ चलिरहने नै छ। मङ्गल राष्ट्रवादको लागि तपाईँहरूले खुल्ली तयारी गर्नुभएको छ, त्यसपछि ब्राह्मणहरूलाई काशी लगाउने हो? होइन, उहाँहरूलाई हाम्रो हामी 80% अहिले मूलवासी मङ्गलहरूको राज्य सत्ता आइसकेको छ, उहाँहरूलाई पनि बस्न हामी यही देशमा चाहिँ सुनिश्चित गर्छौँ। लगाउँछौँ भनेर भाषण कतै कतै सुनि, एकजनाले भन्यो होला त्यो भरम, कसै व्यक्तिगत ऋषिले भन्यो होला, त्यो चाहिँ उहाँको व्यक्तिगत कुरा हो, चाहिँ सङ्गठनले चाहिँ भनेको छैन, तर व्यक्तिगत एकजनाले चाहिँ भन्न सक्छ। सङ्गठनकै कार्यकर्ताहरूले पनि त भनेको कुराहरू छ, सङ्गठनकै कार्यकर्ताले भने तापनि, तर के भन्दा एकजना व्यक्तिले भने होला, यो पुरै एमएनओडिजी सङ्गठनका सबै कार्यकर्ताहरूले भनेको छैन, उहाँ चाहिँ नबुझेर चाहिँ भन्नुभयो होला। त्यसमा म वन क्षेत्री दाजुभाइहरूलाई के भन्नु, तपाईँहरूको सङ्गठनको विधान चाहिँ त्यस्तो छैन? छैन, छैन। भनेपछि अब मङ्गलवाद आएपछि त आफ्नो हक अधिकार अस्तित्व र इतिहास संस्कृति संस्कार पनि सिधै आउने पर्यो, हो? हजुर, के छ हो, किन भन्दा हाम्रो अस्तित्व अधिकार पहिचान सुनिश्चित गर्नको निम्ति मङ्गल राष्ट्रवादमा चाहिँ आमूल परिवर्तन गर्नका 80% हामी मूलवासी मङ्गलहरू एक ढिक्का हुनै पर्छ। तर जनता त्यति रुचाए जस्तो त छैन मङ्गल राष्ट्रवादको लागि, होइन? अहिले नबुझ्दासम्म जनताहरू केलाउँदैछन् कि, भोलि चाहिँ बुझ्दैछ जनताहरूले, घरदैलो अभियान गर्दैछौँ हामी, प्रशिक्षण गर्दैछौँ, स्किलिङ गर्दैछौँ, भोलि अवश्य पनि जनताहरूले बुझ्नेछ। भोलि हामीलाई गाली गर्ने आज जनताले है, भोलि ताती लागेर हाम्रै सङ्गठनलाई माया गर्नेछ। हस् त, समय र संवादको लागि यहाँलाई धेरै हवस्, धन्यवाद छ, जय मङ्गल।